वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाको बचाउमा बोलेको प्रति क्षमा याचना गरेका छन्। कार्यक्रमका लागि अस्ट्रेलिया पुगेका उनीहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी मागेका हुन्। सिरोहिया पक्राउ परेपछि कान्तिपुर टिभीसँग महज जोडीले प्रतिक्रिया दिएका थिए। त्यसमा उनीहरूले लोकतन्त्रका लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको निर्दोषिताको वकालत गरेका थिए। उनीहरूको अभिव्यक्ति निकै विवादमा परिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको विषयमा आरोपीको बचाउ गरेको भन्दै दुवैको आलोचना भएको छ। महजोडीले आफूहरूबाट त्रुटि भएको स्वीकार गरेका छन्। अपरझट प्रतिक्रिया दिनुपर्दा अल्मलिएको उनीहरूको प्रष्टीकरण छ। मदन कृष्णले भनेका छन्, त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुद्दा बसेको अपरजत चिन्नु बोल्ने प्रस्ताव आयो। हामी पनि अपमुख्य के बोल्ने कसो बोल्ने भनेर त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामी पनि त्रुटि हुनुभएको बोल्दाखेरि महसुस गरेको छौँ। हरिवंशले उनीसँगै बसेर भनेका छन्, र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोल्याएर नै हुन्थ्यो, यो हामीबाट त्रुटि भयो, त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो, योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु। धन्यवाद। महजोडीको अभिव्यक्ति विवादित भएपछि उनीहरूको अस्ट्रेलियाको कार्यक्रम पनि प्रभावित भएको थियो। उनीहरूको शोमा आउन टिकट काटेका धेरैले दमादम टिकट रद्द गरिरहेका छन्। यसबाट दबाबमा परेपछि महजोडीले मुख खोलेका हुन्। यो बारेमा तपाईँको धारणा के छ? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।